नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विपक्षी राजनीतिको बारेमा। नेपाली कांग्रेस अहिले अलि सक्रिय देखिएको छ। त्यो नेपाली कांग्रेस हिजो उसले आफ्नो पार्टीकै बैठक राख्नको लागि पनि निकै धेरै आनाकानी गरिरहेको थियो। तर यो 2-3 साता यताको हेर्यो भने लगातार पार्टीको बैठक मात्र हैन, उसले पूर्व स्वास्थ्य मन्त्रीहरूसँग छलफल गरेको छ। यसबीचमा उसले अर्थविदहरूसँग छलफल गरेको छ, विपक्षी राजनीतिक दलहरूसँग उसले संवाद गरेको छ र केन्द्रीय कमिटीको छलफल पनि उसले राखेको छ। यो काम कयौं मानिसहरू भन्न थालेका छन् यो काम चाहिँ सरकारले गर्नु पर्दथ्यो। कांग्रेस विपक्षीमा छ, उसले नीतिहरू लागू गराउन सक्ने ठाउँमा अहिले छैन, तर संसद पनि छैन, तर पनि कांग्रेसले बैठक गरिरहेको छ अर्थविदहरूसँग। अब यो कोरोनाको संक्रमणपछि कस्तो खालको आर्थिक सङ्कट आइलाग्छ र त्यसलाई कसरी डिल गर्ने भनेर कांग्रेस छलफल गरिरहेको छ। कोरोनाको सङ्कट छ, त्यसैले कसरी स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा कसरी छलफल गर्ने, औषधि उपचारदेखि लिएर आम मानिसहरूलाई तपाईहरू सुरक्षित हुनुहुन्छ भनेर कसरी आश्वस्त पार्ने भनेर उसले पूर्व स्वास्थ्य मन्त्रीहरू, स्वास्थ्य कर्मीहरू यिनीहरूसँग उसले छलफल गरेको छ। यो त सकारात्मक कुरा भइ नै हाल्यो, जसले गरे पनि राम्रो कुरालाई राम्रो नै भन्नुपर्छ। तर उसले विपक्षीहरूसँग पनि छलफल गरेको छ र एउटा 3 राजनीतिक दल भनौँ अहिलेलाई संसदमा रहेका उनीहरूसँग छलफल गरेर कांग्रेसले एउटा गठजोड गर्न खोजेको राजनीतिक गन्ध आइरहेको छ र उसले केन्द्रीय कमिटीको बैठक मार्फत उसले भनेको छ सरकारको सन्दर्भमा कि अब केपी ओली नेतृत्वको नेकपाको सरकारले शासन गर्ने राजनीतिक र नैतिक अधिकार गुमाएको छ भनेर। हो चाहिँ के त अब कांग्रेस सत्ता राजनीतिमा प्रवेश गरेको हो त। आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। तपाईँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। धेरै भयो तपाईँलाई नदेखेको, लकडाउन पछि त झन् अझै देखेको। लकडाउनमा बडा मजाले घरमा बस्दाखेरि चाहिँ र बाहिरको राजनीति अथवा टेलिभिजनहरू मिडियाहरू हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? अवश्य पनि अब बाहिर सक्रिय भइरहने मान्छेहरूको लागि अब घरमा सीमित हुनुपर्दा बेग्लै अनुभव हुने त भइहाल्यो। तथापि त्यो समयलाई अरू हिसाबले प्रयोग गर्ने पनि एउटा अवसरको रूपमा मैले लिएँ। अब मूल राजनीतिक विषयमा जाउँ। तपाईँहरू केन्द्रीय कमिटीको बैठक बस्नु गएर साहब, त्यो केन्द्रीय कमिटीको बैठकमा अब कतिपय केन्द्रीय सदस्यहरूले बोल्नुभयो, कतिपयले बाँकी नै रह्यो, आफ्नो ठाउँमा छ। तर त्यो केन्द्रीय कमिटीको बैठकको निर्णय केपी ओली नेतृत्वको नेकपाको सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमायो भनेर तपाईँले निष्कर्षको रूपमा ठहर भनेर निकाल्नु भएको रहेछ। त्यो भने के? हेर्नुहोस्, अब यो ओली सरकार त्यत्रो बहुमतका साथ निर्वाचित भएर आएदेखि त्यसको चाहिँ श्रृङ्खला एकपछि अर्को हेर्नुभयो भने उहाँहरूको सम्पूर्ण ध्यान अझ शक्ति केन्द्रित गर्ने जो राज्य संरचना छ, संवैधानिक अङ्गहरू छन्, यो चाहिँ संविधानले शक्ति सन्तुलनको व्यवस्था गरेका छ, जुडिसियरीको व्यवस्था, संवैधानिक निकायहरू छन्, कार्यपालिका त्यस्तै गरेर चाहिँ यो व्यवस्थापिका, त्यसको बिचमा एउटा सन्तुलन त्यसले चाहिँ अपेक्षा गरेको छ। तर ओली सरकारले प्रधानमन्त्रीको सम्पूर्ण ध्यान केमा केन्द्रित भयो भनेदेखि कार्यकारीमा सम्पूर्ण अधिकार केन्द्रित गर्ने, आफूमा अधिकार केन्द्रित गर्ने, लोकतान्त्रिक मूल्य र मान्यता, बहुविचारको आधारमा प्रतिस्पर्धा र विभिन्न राज्यका अङ्गले चाहिँ स्वतन्त्र रूपमा जुन चाहिँ 3वटा मूलभूत अङ्कले स्वतन्त्र रूपमा काम गर्ने, त्यस्तै गरी चाहिँ संवैधानिक निकायहरूले पनि स्वतन्त्र रूपमा कार्य सम्पादन गर्ने जुन व्यवस्था गरेका थियो त्यसलाई तोड्नको लागि उहाँहरूले सम्पूर्ण प्रयास गर्नुभयो। त्यसलाई चाहिँ एकदमै लिपिबद्ध गरेर चाहिँ गरेर हामी भन्न सक्छौँ। र यो पछिल्लो अवधिमा, यो श्रृङ्खलाको पछिल्लो अवधिमा जुन 2टा अध्यादेश आयो त्यसले त उहाँको नियत छर्लङ्गै हो, उदाङ्गो भयो। त्यसको मूल मकसद सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्ने एउटा एकाधिकारवादी सर्वसत्तावादी प्रवृत्तिलाई चाहिँ स्थापित गर्ने
नियत त्यसमा देखियो त्यो दुईवटा अध्यादेशमा। जब विपक्षी दलहरू त्यो राजनीतिक दल सम्बन्धी अध्यादेश जुन छ जो पार्टी फुटाउनको लागि सहज गर्न ल्याइयो भनेर भनिएको छ, त्यसले कसरी उहाँ सर्वसत्तावादी सोचको हुनुभयो, कसरी एकाधिकारवादी हुनुभयो, कसरी मतलब त्यसमा पुष्टि गर्ने के आधार छ र? त्यो दलहरूको जुन व्यवस्था हो यो संसदमा पनि त्यस्तै गरी पार्टीमा पनि पार्टी फुट्नको लागि 40% सुनिश्चित हुनुपर्ने जुन व्यवस्था लामो छलफलपछि त्यसभन्दा अगाडिका पार्टी चाहिँ छिनछिनमा फुट्ने र धेरै चाहिँ सत्ताको चलखेल हुने जुन व्यवस्थाको अन्त्य गर्न 2 वर्षसम्म यो चाहिँ अविश्वास पनि ल्याउन नपाउने व्यवस्था, यो स्थिरताको लागि, यो लोकतान्त्रिक स्थिरताको लागि व्यवस्थाको जुन कार्य सम्पादन सुचारू रूपमा होस् भन्नको लागि त्यो व्यवस्था गरिएको थियो। त्यसलाई चाहिँ हठात, त्यो पनि कुन बेला भने जुन बेला आम नागरिकहरू चाहिँ लकडाउनमा छन्, कुनै दलहरूसँग चाहिँ सरसल्लाह छलफल छैन। यदि यो दलहरूको सरोकारको विषय हो भने त त्यो त दलहरूको बिचमा छलफल हुनु पर्यो, संसदमा चाहिँ छलफल हुनु पर्यो। त्यसलाई पूर्ण रूपमा बाइपास गरेर त्यो पनि अब के अरे प्रत्यक्ष निर्वाचितले के मात्रै गर्न पाउने, अब के अरे केन्द्रीय समितिमा पनि निर्वाचितको 40% भए पुग्ने जस्ता प्रावधानको मूल मकसद के थियो भनेदेखि उहाँहरूले यो दलहरूको बिचमा छलफल गर्ने र आफ्नो दलभित्र पनि आवश्यकता पर्यो भने त्यसको प्रयोग गर्ने मनसायका साथ यो आयो। अर्को दोस्रो अध्यादेश त तपाईँलाई थाहा छ, त्यसमा आउँछु डाक्टर साहब। जस्तो पहिलोमै राजनीतिक दल सम्बन्धी भनेको तपाईँलाई लाग्छ कि त्यो अर्काको दल फुटाउनको लागि प्रधानमन्त्रीले त्यस नियत राखेर त्यो अध्यादेश ल्याउनु भएको थियो अथवा आफ्नै दलमा प्रयोग? त्यसमा अर्को दल भन्ने खेल्ने त्यो त देखिहाल्यो। समाजवादी पार्टीमा उनीहरू त झन् मिले। त्यो त के छ भने उहाँको प्रयास असफल भयो। त्यसलाई चाहिँ पहिल्यै उहाँहरूले चाहिँ जुन चाहिँ एउटा एकीकृत हुने चाहिँ निर्णय गर्नुभयो, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ उहाँहरूले चाहिँ तत्काल एउटा चाहिँ निर्णय लिनुभयो। तर उहाँको ओलीजीको त कोसिस साहब जस्तो चाहिँ अघिल्लो चुनावदेखि नै उहाँहरू मिल्न खोजिराख्नु भएको थियो, मिल्न सकिराख्नु भएको थिएन। अहिले एउटा अध्यादेश ठ्याक्क देख्ने बित्तिकै झ्याप्प मिल्नुभयो, पोजिटिभै भयो नि। त्यो खालि यो चाहिँ के छ भनेदेखि जुन उहाँहरूले चाहिँ निर्णय गर्नुभयो यो त समग्र रूपमा दलहरू सचेत भए कि ओली सरकार के गर्नु खोज्दैछ त्यसको परिणाम थियो। तर चाहिँ ओलीजीको चाहिँ आशय र नियत त फुटाउने नै थियो होइन, चलखेल गर्ने नै थियो, पार्टीभित्र पनि चलखेल गर्ने थियो। त्यसमा त दुई मात्रै छैन। तर काङ्ग्रेसलाई त खतरा थिएन नि यसबाट होइन? हाम्रो कुनै खतरा थिएन। कुन दललाई के कति खतरा थियो थिएन भन्ने भन्दा पनि उहाँको नियत चाहिँ जहाँ सकिन्छ त्यहाँ चलखेल गर्ने, त्यसपछि चाहिँ संवैधानिक निकायमा एकलौटी भर्ना गरेर त्यसलाई चाहिँ स्वतन्त्र रूपमा कार्य सम्पादन गर्ने काम चाहिँ समाप्त गरिदिएर त्यो हतियार पनि संवैधानिक निकायहरूलाई पनि कठपुतलीको रूपमा त्यो प्रयोग गरेर त्यो पार्टीका नेताहरूमाथि पनि त्यसको चाहिँ के अरे तरबार। त्यो संवैधानिक परिषदमा चाहिँ मलाई एउटा कुरा भन्नु छ डाक्टर साहब, जस्तो चाहिँ के छ भन्दाखेरि त्यहाँ झन्डै 2-3 दर्जन नियुक्तिहरू बाँकी रहेका छन्। प्रधानमन्त्रीको साइडबाट के भनाइ आएको छ भने बैठक राख्न खोज्यो, विपक्षी दलको नेता आउनुहुन्छ, फेरि भागभण्डाको कुराहरू हुन्छ। यो त भएन। एकदम उहाँको गलत तर्क हो, त्यो सरासर गलत तर्क हो। त्यसमा व्यवस्थै छ। एकपटक कुनै कारणवश त्यहाँ मिटिङमा जान नसक्यो भने दोस्रो मिटिङ अनि तेस्रो मिटिङमा गर्न सक्ने व्यवस्था त त्यहाँ छँदैछ नि। झुकियाएर चाहिँ मिटिङ राख्ने, अनिखेर समय नै नदिने, सूचना पनि चाहिँ सम्प्रेषण नगर्ने, अनिखेर आएन भनेर यत्रो निर्णय खालि एउटा पार्टीको लागि चाहिँ बनेको त्यो व्यवस्था हो। त्यो त जुनसुकै दल विपक्षमा भए पनि त्यसको अनिवार्य उपस्थिति, त्यसपछि चाहिँ प्रधान न्यायाधीशको उपस्थिति, स्पिकरको उपस्थिति, अप्पर हाउसको अध्यक्षको उपस्थिति किन गरियो भनेदेखि यो चाहिँ संवैधानिक निकाय भनेको सरकारको ब्रान्च होइन, कार्यकारीको यो शाखा होइन। त्यसले स्वतन्त्र रूपमा कार्य सम्पादन गर्ने सबैतिरको दृष्टिकोण त्यहाँ रिफ्लेक्ट हुनुपर्छ र त्यसको आधारमा नियुक्ति हुनुपर्छ र नियुक्ति भएका व्यक्तिहरूले स्वतन्त्र रूपमा कार्य सम्पादन गर्नुपर्छ सरकारभन्दा माथि उठेर अलग।
भन्ने त्यसको आशय हो नि। त्यसकारण त्यसलाई चाहिँ उहाँले भागभण्डा खोज्यो भनेर चाहिँ उल्टो दोषारोपण गर्न मिल्छ। दृष्टिकोणहरू आउँछन्, समग्र चाहिँ मूल्याङ्कनको आधारमा यो व्यक्ति राख्दा उपयुक्त हुन्छ, यसरी चाहिँ राख्दा उपयुक्त हुन्छ भन्न आउँछ। तर प्रधानमन्त्रीजी आफूले भने मात्रै, आफूले जसरी चाहिँ चलाउन उहाँ चाहनुहुन्छ त्यसरी चल्ने व्यक्तिहरू मात्रै त्यहाँ आउन् भनेर 2 जनाको उपस्थिति भएदेखि चाहिँ पुग्ने, 1 जना उहाँले अर्को चाहिँ त्यहाँ मिलाएदेखि पुग्ने भन्नुको मतलब त के हो भने यो पार्टी सम्बन्धी अध्यादेश, यो चाहिँ संवैधानिक निकाय परिषद सम्बन्धी चाहिँ अध्यादेश, दुईटैको आशय के हो भने एकातिर चाहिँ यो आफ्ना यो संवैधानिक निकायहरूलाई कठपुतली बनाएर त्यसको दुरुपयोग गर्ने र अर्कोतिर चाहिँ पार्टीहरूमा पनि चलखेल गरेर सर्वसत्तावाद र सम्पूर्ण शक्ति चाहिँ आफूमा केन्द्रित गर्ने चाहिँ नियति हो नि त स्पष्ट छ। र त्यसमा चाहिँ तपाईँ अर्कोतिर त्यो संवैधानिक परिषदमा चाहिँ काङ्ग्रेसले अर्गेलो गरेकै हो डाक्टर साहब? हामीले किन अर्गेलो गर्नु? त्यहाँ तपाईँहरूको पार्टीको सभापति त बैठकमा एकदमै प्रकाशजी यसलाई चाहिँ अतिशक्तिपूर्ण तरिकाबाट हामीले चाहिँ प्रस्तुत गर्न मिल्दैन। उहाँले होइन यता नियुक्ति नभएर पहिला कङ्ग्रेसको पालामा अख्तियार प्रमुखको चाहिँ नियुक्ति चाहिँ प्रस्ताव लाँदाखेरि प्रचण्डजी चाहिँ नआएको होइन। तर एक दिन चाहिँ एउटा चाहिँ बैठकमा चाहिँ त्यो पनि के छ भनेदेखि समयमा चाहिँ सूचना नआएको कारणले आउन नसक्नुको एउटा कारण, एउटा बैठकमा आउन नसकेको कारण देखाएर अनिखेर चाहिँ उहाँ आउनै चाहनुहुन्न, भागभण्डा खोज्नु भएको छ भनेर यस्तो चाहिँ महत्त्वपूर्ण गहन कुरालाई चाहिँ हल्का रूपमा विश्लेषण र टिप्पणी गरेर अनिखेर चाहिँ मैले त्यस कारण चाहिँ मैले अध्यादेश ल्याउनु पर्यो भनेर मिल्छ। काङ्ग्रेस अनि राष्ट्रपतिले चाहिँ 10 मिनटको बिचमा चाहिँ सही गरिदिने। राष्ट्रपति भनेको यो समग्र रूपमा चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा एउटा दलको राष्ट्रपति राष्ट्रपति भइसकेपछि, पहिला चाहिँ जुन दलको भए पनि राष्ट्रपति भइसकेपछि राष्ट्रको, त्यसकारण राष्ट्रपति भने राष्ट्रको समग्र हितलाई, संविधानको मूल मर्म र भावनालाई ध्यानमा राखेर केन्द्रबिन्दुमा राखेर चाहिँ निर्णय गर्नु, उहाँ त्यसो गर्नुहुन्छ। सेरेमोनियल राष्ट्रपतिलाई त सरकारले ल्याएको प्रस्ताव नै भन्ने अधिकार कहाँ छ रहेछ? अनि त्यसको लागि चाहिँ के छ भने के अरे 10 मिनट पनि त्यसको लागि त अध्ययन गर्नुपर्छ। त्यसमा चाहिँ आवश्यक छलफल गरेको छ कि छैन, अहिले चाहिँ संसद छैन, अनिखेर चाहिँ कोरोनाको कारणले चाहिँ देश लकडाउनमा छ। यसमा राष्ट्रपतिको के फल्ट देख्नुभयो तपाईँले? सेरेमोनियल राष्ट्रपति त्यो अधिकार छ र तपाईँले बनाएको संविधान? सेरेमोनियल भनेको यो अर्थ होइन त्यसको चाहिँ त्यो विवेक सुन्ने इन्स्टिट्युसन हो भन्ने त होइन नि। त्यसले त त्यो चाहिँ जुन अध्यादेश आएको छ त्यसको चाहिँ आशय, त्यसले चाहिँ संविधानको मूल मर्म र भावनालाई चाहिँ प्रतिनिधित्व गरेको छ कि छैन, यो संसदलाई विश्वास लिएको छ कि छैन, जुन सम्बन्धित अध्यादेश छ सरकारवालाहरूसँग छलफल भएको छ कि छैन, त्यसको चाहिँ सोधखोज गर्ने अधिकार त छ नि। उहाँले छलफल गर्नु पर्थ्यो। त्यसको लागि यो 10 मिनट पनि त्यो आउन पाएको छैन। त्यो के छ भनेदेखि सम्बन्धित उहाँकै त्यो कर्मचारी तन्त्र त्यहाँबाट चाहिँ त्यो प्रक्रिया त्यसको चाहिँ अध्ययन गर्ने त्यसको पनि समय हुँदैन र। यसको आशय के निकाल्नु भयो त तपाईँले? यो आशय के हो भने यो चाहिँ सर्वसत्तावाद, एकाधिकार राष्ट्रपतिमा पनि राष्ट्रपतिजी सहयोगी भइरहनु भएको छ। दुर्भाग्यवश सम्मान्य राष्ट्रपति उहाँ हुनुहुन्छ, तर चाहिँ उहाँको अफिसको यस किसिमको दुरुपयोग हुँदैन नि। र अर्कोतिर कम्युनिस्ट पार्टी इट्सेल्फ कि उहाँहरू चाहिँ यत्रो लामो ओलीजीको शासन सत्ताको श्रृङ्खलामा उहाँहरू पनि के गरिरहनु भएको छ भनेदेखि त्यसको चाहिँ सहयात्री सहयोगी भइरहनु भएको छ। अहिले म त के भन्छु भने ओलीजीलाई मात्रै दोष दिएर यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी पुरै उम्किन सक्दैन। अब आजैसम्म पनि तपाईँ चाहिँ हेर्नु सत्ताको उहाँहरू चाहिँ आउँछु डाक्टर, यसमा म आउँछु। योभन्दा अगाडि एउटा प्रश्न राख्छु त्यसपछि म आउँछु। जस्तो चाहिँ
यो संवैधानिक परिषदमा चाहिँ काङ्ग्रेसले निश्चित ठाउँहरूमा भागभण्डा खोजेको छ कि छैन? यो चाहिँ इमानदारीपूर्वक यो भागभण्डाको कुरो होइन। जस्तो अख्तियारदेखि लिएर यसमा चाहिँ कुनै पनि सदस्य जो चाहिँ संवैधानिक परिषदको सदस्य हुन्छ इन्क्लुडिङ विपक्षी दलको नेता, अब त्यहाँ उसले कुनै प्रस्ताव यो व्यक्ति चाहिँ उपयुक्त हुन सक्छ यो पदको लागि भन्यो भने त्यसलाई चाहिँ भागभण्डा खोज्या भन्न मिल्छ? उसबै त्यो बोल्दै नबोलिकन त्यहाँ चाहिँ के त्यो नाउँहरू कसरी उब्जिने? कसरी त प्रस्तावहरू त आउनुपर्छ कि प्रधानमन्त्रीले मात्रै राख्न पाउनुपर्छ र त्यसलाई चाहिँ विपक्षी दलको नेताले त्यसलाई चाहिँ समर्थन मात्रै गर्ने भन्नु पर्यो होइन? भनेपछि त त्यहाँ चाहिँ संवैधानिक परिषदका सदस्यहरू छन् नि। सत्य निरूपणमा चाहिँ तपाईँको नियुक्तिको लागि जति विलम्ब भयो नि त्यो हेर्दाखेरि त भागभण्डाकै एउटा एकदमै होइन। यो सत्य निरूपणको जुन विषयवस्तु छ त्यसको चाहिँ कन्टेन्टमै लामो समयसम्म चाहिँ यो चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसमा चाहिँ केही प्रश्नहरू उठाएपछि फेरि चाहिँ त्यसमा चाहिँ संशोधनका कुराहरू आए, त्यसमा चाहिँ एकमत हुन चाहिँ समय लाग्यो। हामी त अत्यन्त सहयोगी। यो कुरो यो शान्ति प्रक्रिया नेपाली काङ्ग्रेसले नै इनिसिएट गरे हो। यो चाँडोभन्दा चाँडो सम्पन्न होस् र यो चाहिँ के छ भनेदेखि सत्य निरूपण जो चाहिँ यो द्वन्द्व पीडितहरूको समस्या पनि चाँडोभन्दा चाँडो टुङ्गोस्, न्याय निरूपण होस् भन्ने हामीले चाहिरहेको छ। पदीय भागभण्डा तपाईँहरूले चाहिँ नि प्रतिशतको आधारमा खोजेको होइन? एकदम यो प्रतिशतको कुरै होइन। व्यक्तिको योग्यता त्यो ठाउँमा गएर जुन गरिमा छ, त्यो आयोगहरूको जुन गरिमा छ त्यो अनुसार व्यक्तिहरू चाहिँ नियुक्ति हुन्। त्यसमा चाहिँ हाम्रो पनि दृष्टिकोण हुनसक्छ। हामीले पनि यो व्यक्ति चाहिँ दृष्टिकोण पनि हुन सक्ने, व्यक्ति पनि हुन सक्ने। अब दृष्टिकोण मान्छे तपाईँले यो मान्छे राम्रो मान्छे होइन त राम्रो मान्छे भन्न सक्ने मान्छे त व्यक्ति त नियुक्तिमा त कुनै चाहिँ छ नि। जस्तो न्यायाधीश नियुक्तिमा पनि काङ्ग्रेसको कोटाबाट मानिसहरू सत्य निरूपण पर्नु भएको यसलाई कोटाको कुरा भन्ने भन्दा पनि यो व्यक्ति यो पदको लागि उपयुक्त छ भनेर त्यो आयोग त्यो चाहिँ परिषदको सदस्यले भन्न पाउने कि नपाउने? पाउने। तर अनि अब त्यो भने कि अब शेरबाजीले विपक्षी दलको नेताले कुनै नाउँ प्रस्ताव गर्यो यो कारणले यो उपयुक्त छ भन्ने बित्तिकै भागभण्डा खोज्यो भनेर त्यसलाई चाहिँ के छ भनेदेखि हल्का रूपमा व्याख्या गरेर अनिखेर चाहिँ त्यो जुन संविधानले एउटा चाहिँ खास आशयका साथ त्यो आयोगहरूको जुन व्यवस्था गरेको छ, नियुक्तिको व्यवस्था गरेको छ, त्यसलाई हल्का गराउन मिल्छ? यो संवैधानिक परिषदले हाम्रो पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खन्नालाई अख्तियारको सदस्य नै बनाउन खोजेको थियो। अब उहाँहरूले नै आफैले मलाई चाहिँ के छ भनेदेखि त्यहाँ म हुँदैछु, त्यसकारण भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्ला, त्यसकारण सहयोग गर्नुहोस् भन्नुभयो भनेर त त्यहाँ हाम्रो चाहिँ यो 3 दलीय बैठकमा त्यहाँ नेताहरूसँग समाजवादी दलको नेतासँग सुरेन्द्रजीले भनेको, डाक्टर सुरेन्द्र यादवजीले भनेको भनेर त त्यो आयो त कुरो। भनेको काङ्ग्रेसले जुन छलफल गरेको थियो त्यसमा कुरा राख्नु त्यहाँ अब भनेको उहाँको दलको नेताले त्यहाँ चाहिँ त्यो कुरा भन्नु। अब उहाँको अख्तियारको सदस्य बन्ने योग्यता पुगे कि पुगेन? अब त्यसकारण के छ भने यो अख्तियार या लोकसेवा आयोग, निर्वाचन आयोग, मैले भन्नु खोजेँ काङ्ग्रेसकै तपाईँहरूको केन्द्रीय कमिटीले अपहरणमा संलग्नलाई कारबाही गर भनेर अर्को मुद्दामा भन्नुभएको रहेछ क्या। यो सरकारै संलग्न छ। यसमा त खालि जो त्यहाँ चाहिँ त्यो व्यवस्थापन गर्न गए तिनीहरू मात्रै दोषी छैनन्, त्यो उनीहरू आफैले स्वतन्त्र रूपमा यस्तो गर्नु पर्यो भनेर भएको घटना छैन। तिनीहरू त दोषी छँदैछन्, उनीहरूलाई लगाइएको काम तिनीहरू दोषी त छँदैछन्। त्यसकारण हामीले भनेका छौँ सरकारको संलग्नता छ। यसको चाहिँ यो तपाईँले के भन्नुभएको छ भने मैले लेखेको छु त्यहाँ के भन्नुभएको छ भने अपराधमा संलग्न व्यक्तिहरूलाई तत्काल कानुनी कारबाही अगाडि बढाउन माग गर्दछ नेपाली काङ्ग्रेसको मिटिङको बैठक। यो त अपराधमा संलग्न व्यक्तिहरू भनेको त्यहाँ जो अपहरणमा गए भनेर भनिएको छ 3 जना व्यक्तिहरू संलग्न भन्नाले खालि जाने मात्रै सक्नु, जसलाई जसले निर्देशन गरे उनीहरू पनि संलग्न मान्नु पर्यो भनेको। अब यो त्यो त तपाईँले के छ कानुनी उसमा त यो कुन लेभलसम्म पुग्यो त? अब यो त्यो त त्यही त त्यसको चाहिँ छानबिन हुनुपर्छ।
र दोषीमाथि कारबाही हुनुपर्छ। भनेको यहाँबाट जनकपुर गएर डाक्टर सुरेन्द्र यादवलाई बोकेर आएका मानिस मात्रै संलग्न होइनन् भन्ने तपाईँलाई लागेको छ? कसको आदेशमा कसले निर्देशनमा उनीहरू आफैले चाहिँ स्वतन्त्र रूपमा स्वविवेकले यसो गर्नु पर्यो। बाहिर त प्रधानमन्त्रीको नाम आइराखेको छ। प्रधानमन्त्री त्यो त हामीले भनेको छौँ। यो सरकारले यो कुरा किटेर लेख्नु भएको छैन? प्रधानमन्त्री पनि संलग्न भएको देखियो, उहाँलाई नै कारबाही गर्नु पर्यो भन्नु न्याय हुन्थ्यो होला नि त। के डराउनु भयो तपाईँहरू विपक्षी दल? संलग्नहरू माथि कानुनी कारबाही हुनुपर्छ भनेपछि त्यसले चाहिँ आफै बोलिहाल्छ नि। मतलब जो संलग्न छन् अलिकति पोलिटिकल लेभलको अलिकति हाई लेभललाई चाहिँ तपाईँहरूले कहीँ इङ्गित गर्नु देखाउनु भने जोगाइदिनु। हामीले त नाउँ त कसैको लेखेको छैन नि, नाउँ कसैको लेखेको छैन। अपराधमा संलग्न व्यक्तिहरूलाई भन्नुभएको छ, अमुक हो नि त यो को हो? अब त्यो त के छ भने छानबिन एजेन्सीहरूले चाहिँ अगाडि बढाउनु परेन। जो गए उनीहरू के भन्दैछन् भने हामी कहाँ अपहरण गर्न गएको हो र हामीले कहाँ अपहरण गरे हो र? होइन, संलग्न कसैले चाहिँ मैले गरे हो भनेर भन्छ। त्यसको लागि त छानबिन गर्नु पर्यो, त्यसको कारबाही गर्नु पर्यो। उनीहरू त स्पष्ट रूपमा चाहिँ आफैले स्वीकार गरिराखेका छन्, मैले यस्तो गरे आउँ भनेर चाहिँ एकदम चाहिँ गर्वका साथ भनिराखेका छन्। त्यो त स्पष्ट छ। त्यसमाथि चाहिँ ककसले चाहिँ प्रायोजन गरे, कसले चाहिँ यो गर्न लगायो। यसमा किटानी चाहिँ फौजदारी अभियोग लागेपछि सांसद रहेछ भने निलम्बन हुन्छ, अरू व्यक्ति रहेछ भने अन्य कारबाही हुन्छ। यी कुराहरू त अगाडि बढ्छ। सम्बन्धित व्यक्तिले पनि यसलाई चाहिँ अगाडि बढाउनु होला। उहाँ आफै आएर चाहिँ मिडियामा पनि भन्नुभएको छ मलाई चाहिँ यस्तो गरे भनेर। उहाँ फेरि आफै मन्त्री हुनको लागि चाहिँ राजी भएर आउनुभयो भनेर पनि आइराखेको छ। होइन, त्यो त थाहा हुन्छ। अगाडिको प्रश्नमा आएँ म। अगाडिको प्रश्नमा चाहिँ केपी ओली नेतृत्वको नेकपाको सरकारले शासन गर्ने राजनीतिक र नैतिक अधिकार गुमायो भने मतलब यो नैतिक अधिकार प्रधानमन्त्री केपी ओलीले गुमाउनु भयो कि नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै गुमायो? अब केपी ओलीजी त्यसको अध्यक्ष हुनुहुन्छ, नेकपाले उहाँलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बन्नुभएको छ ओलीजी। ओलीजीले त गुमाउनु भयो, जो बनाउने जो कम्युनिस्ट पार्टी छ उहाँहरूको पनि जिम्मेवारी छ कि छैन, जसलाई उहाँहरूले जिम्मेवारी दिनुभयो। देशको प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीले ओलीजीलाई हामीले प्रस्तुत गर्यौँ। यी प्रतिबद्धता हाम्रो पार्टीले निर्वाचनमा गरेको छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई हामी स्थापित गर्ने, जनताका अधिकारलाई सुरक्षित गर्ने, जनताका आवश्यकताप्रति केन्द्रित भएर चाहिँ काम गर्ने, यी तमाम कुराहरूप्रति ओलीजी जिम्मेवारीपूर्वक उहाँले काम नगरेपछि पार्टीले उहाँलाई सचेत गर्ने, त्यो गर्नबाट रोक्ने काम कम्युनिस्ट पार्टीको हो कि होइन, नेपाल कम्युनिस्ट पार्टीको हो कि होइन। तर अरू नेताहरू जुन कम्युनिस्ट पार्टीको मूर्धन्य नेताहरू हुनुहुन्छ उहाँहरू पनि यो को हुने म भए चाहिँ ठिकै छ, नभए मात्रै यो ओली खराब हो भन्ने चलखेल त आजको दिनसम्म पनि भइराखेको छ। त्यसकारण अब हिजो मात्रै अब भनेको यहाँ केपी ओलीको मात्र कुरा भएन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले यो अधिकार गुमायो, नैतिक अधिकार। ओलीजी त दोषी हुनुभयो भयो, तर कम्युनिस्ट पार्टी जसले उहाँलाई चाहिँ नेता बनायो, प्रधानमन्त्री बनायो, उहाँले जे मन लाग्यो त्यही गर्दै जाने ओलीजीले। अहिलेको मात्रै कुरा हो र पहिलेदेखि कतिपय चाहिँ भ्रष्टाचारका प्रकरण भए र उहाँका मन्त्रीहरूको चाहिँ तमाम संलग्नता देखियो। छानबिन गर्न पाए उहाँले कोही केही भागै छैन उहाँले भनिदिनुहुन्छ प्रधानमन्त्री। त्यसपछि चाहिँ पार्टी केही पनि बोल्दैन। अनि कतिपय विधेयकहरू चाहिँ जनअधिकारलाई कुण्ठित गर्ने विधेयकहरू आउँछन्, यो चाहिँ प्रेस स्वतन्त्रतालाई चाहिँ सङ्कुचन गर्ने विधेयकहरू आउँछन्, त्यसमा पनि उहाँहरू चाहिँ आलटाले कुरा चाहिँ पार्टीका नेताहरू चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिनुहुन्छ भनेपछि समग्र कम्युनिस्ट पार्टीले पनि यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ। सुने डाक्टर साहब, मैले जस्तो क्याटेगोरिकली कुरा गर्नु छ अहिले तपाईँले वामदेवजी उहाँहरू सब चाहिँ यो ओलीजीले चाहिँ ठिक गर्नु भएन भनेर चाहिँ एक हुनुहुन्थ्यो, फेरि ओलीजीले हिजो मात्र वामदेवजी प्रधानमन्त्री भनेपछि फेरि त्यहाँ चाहिँ अर्कै रङ्गहरू चाहिँ
देखिन थालिसकेछ। यहाँनिर डाक्टर साहब अलिकति क्याटेगोरिकली कुरा गर्न चाहेँ मैले। तपाईँले जस्तो भन्नु प्रधानमन्त्री ओली त दोषी देखिनुभयो होइन डाक्टर साहब, तपाईँले अघि भन्नुभयो त्यही शब्द हो नि त होइन। भनेको प्रधानमन्त्री ओली दोषी देखिनुभयो, उहाँले यो नैतिक अधिकार गुमाउनु भयो भने मतलब उहाँले राजीनामा दिनु पर्यो। मैले व्यक्तिको मात्र कुरा गर्दैछु, त्यसपछि पार्टीमा आउँछु। यो कुरा हामी चाहिँ त्यसै कारण त म भन्छु नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ संसदमा, हामी विपक्षमा छौँ र हामी अहिले चाहिँ सत्तामा जाने स्थितिमा हाम्रो सङ्ख्या छैन भनिसकेपछि ओलीजीले ठिक गरिरहनु भएको छैन, राजनीतिक रूपमा नैतिक रूपमा जनताप्रति जिम्मेवार भइरहनु भएको छैन, भ्रष्टाचार बढिरहेछ, संवैधानिक संविधानको मूल मर्म र भावनालाई समाप्त पार्ने कुण्ठित गर्ने काम भइरहेको छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर गर्ने काम भइरहेको छ भनेदेखि र कम्युनिस्ट पार्टी सिङ्गो यो प्रवृत्ति ठिक होइन भन्ने उहाँलाई लाग्दछ भने त्यसको विकल्प खोज्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको हो कि होइन? त्यो जिम्मेवारी चाहिँ कम्युनिस्ट पार्टीले लिनु पर्यो नि। हामीले त अहिले चाहिँ विकल्प खोज्न चाहेर पनि हामीसँग त सङ्ख्या छैन। हामी त आखिर यो चाहिँ यो के अरे जुन चाहिँ संसदको बाटोबाट नै सत्ता वैकल्पिक नेतृत्व आउने, सत्ता परिवर्तन हुने कहाँबाट हो? संसदबाट होइन। हामीले त जबसम्म निर्वाचनको समय आउँदैन होइन त्यो तपाईँहरूले पनि गठजोड गर्नु भएको छ नि अहिले, विपक्ष तपाईँहरू हुनुभयो, यो त अहिले यो मधेस केन्द्रित दलहरू भए अनि राप्रपा भयो, यो गठजोडले अहिले हाम्रो सङ्ख्या पुग्छ र त्यही पनि यो त मूलभूत रूपमा सरकारको यो सर्वसत्तावादी प्रवृत्ति छ, त्यसको खिलाफमा हाम्रो सहकारी हो, एकताबद्ध हो। कुनै यो अहिले यो एलायन्स अथवा चाहिँ कुनै आन्दोलनको लागि पृष्ठभूमि तयार पार्नु भयो, यो चाहिँ यो प्रवृत्तिको खिलाफमा हामीले सङ्घर्ष गर्नु पर्यो, विरोध गर्नु पर्यो, जनताको बिचमा जानु पर्यो, भोलि सडकमा आउनु पर्ला, संसदमा चाहिँ विरोध गर्नु पर्ला। त्यसको लागि जो लोकतन्त्रप्रति प्रतिबद्ध छन् ती शक्तिहरू चाहिँ हामी चाहिँ एकताबद्ध भएर चाहिँ काम गरौँ। तपाईँले तीनवटा निर्णय गर्नुभएको छ, तीनवटा दल भनेर सम्पूर्ण लोकतन्त्रवादी शक्ति ऐक्यबद्ध भई सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। राप्रपालाई नि लोकतन्त्रवादी शक्तिमा राख्नु भएको होइन? उहाँहरूले हामी लोकतन्त्रमा विश्वास गर्छौँ भनेर संसदमा हुनुहुन्छ, बोलिराख्नु भएको छ। अब तपाईँहरू हुँदै होइन भनेर चाहिँ त्यसरी त भन्न मिलेन। उहाँ राजा ल्याउनु त हिँडिराख्नु भएको छ नि त होइन, दृष्टिकोणहरू हुन्छन्। तर यो संविधानलाई मास्छौँ, लोकतन्त्रलाई मास्छौँ त भन्नुभएको छैन। राजतन्त्र आयो भनेदेखि त संविधान त स्वतः मास्छ होइन, एउटा शासकीय स्वरूपमा ठुलो अन्तर आउँछ। अहिले चाहिँ हामी त्यो विषयमा छलफल गर्दैछौँ। अहिले के विषय सुन्नु छलफल गर्नुभद्ध भएको चाहिँ सरकारको विरुद्ध सङ्घर्ष गर्नको लागि मात्रै, जो चाहिँ यो चाहिँ संविधानको मूल भावना छ, लोकतान्त्रिक पद्धति छ, प्रतिस्पर्धा छ, बहुल विचार छ, प्रेस स्वतन्त्रता छ, व्यक्तिगत स्वतन्त्रता छ, यी तमाम फिचरहरू विशेषताहरू लोकतन्त्रका विशेषताहरूलाई स्वीकार गर्ने दलहरू के कुरामा एकमत भयो भने यो सरकार उल्टो बाटोमा हिँड्दैछ, लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त गर्न कोसिस गर्दैछ। त्यसमा दुईटा त्यसका विरुद्ध हामी एकता हौँ। जस्तो त्यसमा दुईटा विधि हुनुभयो, जस्तो तपाईँले भन्नु जस्तो सरकार लोकतन्त्रको उल्टो विधिबाट हिँड्दैछ, ए बाबु सच्छ भनेर एउटा सुझाव दिने एउटा कुरा हो। अर्को चाहिँ तिमी भयङ्कर गलत बाटोमा हिँड्यौ, अब गयो भने डिलबाटै खस्छौ, त्यसैले तिमी मात्र खस्दैनौ, धेरै कुरा खस्छ भनेर त्यसका विरुद्ध आन्दोलन गर्ने भयो। तपाईँले सुझावको तहको लागि यो ऐक्यबद्धता जनाउनु भएको कि आन्दोलनको लागि? होइन, यो त के छ भने आवश्यकता अनुसार सङ्घर्ष गर्ने, आन्दोलन गर्नुपर्ने आन्दोलन गर्नु पर्यो। जस्तो हामीले अध्यादेश फिर्ता गर्न माग गऱ्यौँ, त्यो अध्यादेश फिर्ता नभएको भए त हामी चाहिँ के अरे अहिले चाहिँ यो लकडाउनको स्थितिमा सामाजिक दूरी चाहिँ कायम गर्नुपर्ने स्थितिमा त्यसैभित्र रहेर हामी चाहिँ विरोधमा उत्रिन्थ्यौँ। त्यसपछि यो खुलेपछि हामी सडकमा उत्रिनु पर्थ्यो, संसदमा हामी चाहिँ सबै खाले चाहिँ अध्यादेश फिर्ता नभए तपाईँहरू लकडाउनको अवधिमा पनि आन्दोलनमा चाहिँ किन हामीले चाहिँ सामाजिक दूरी कायम गरेर पनि विरोधका विभिन्न स्वरूप छन्। हामीले चाहिँ आम जनतालाई आह्वान गरेर ल यसको विरुद्धमा ल तपाईँले चाहिँ 15 मिनट बत्ती बन्द गरौँ, विरोध हामी 46 सालमा यसको चाहिँ प्रयोग गरेका छौँ, बत्ती बन्द गरौँ। जनताले चाहिँ आफ्नो अभिमत प्रकट गर्छन्। हाम्रा चाहिँ भातृ सङ्गठनहरूले सडकमै निस्किएर चाहिँ सामाजिक दूरी चाहिँ कायम गरेर पनि विरोध गरे। विरोधको त विभिन्न स्वरूप छन् र दुर्भाग्यवश अहिले चाहिँ यो चाहिँ
कोरोनाको सङ्क्रमण र सम्भावित विस्तारको अवस्थालाई लिएर लकडाउन भएको छ। नेपाली काङ्ग्रेस पार्टीले हर किसिमले सहयोग गर्ने कोसिस भएको छ, तर उहाँले दुरुपयोग गरिरहनु भएको छ यसको। लकडाउन त उहाँहरूको यो सत्ताको चलखेल, शक्ति केन्द्रीकरण, सर्वसत्तावादप्रति उन्मुख गर्नको लागि यो प्रयोग गरिरहनु भएको छ। उहाँको जनताको संवेदनाप्रति उहाँ कुनै चाहिँ चासो चिन्ता छैन। जनता चाहिँ के छ भनेदेखि सीमाको छेउमा आएर चाहिँ बेहाल बसिराखेका छन्, त्यसलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा ल्याएर राख्न सक्नुहुन्न। त्यस्तै गरेर चाहिँ के छ भने क्वारेन्टाइन पनि एउटा चाहिँ व्यवस्थित किसिमको चाहिँ त्यहाँ चाहिँ मापदण्ड अनुरूपको गर्न सक्नुहुन्न। टेस्टिङ चाहिँ सुन्नु न, यो टेस्टिङ तपाईहरु धेरै नरम भएको परिणाम हो भनेर भन्नुहुन्छ नि। होइन, हामीले त के छ भने यो चाहिँ राष्ट्रिय भ्रष्टाचार भयो। तपाईहरु एउटा विज्ञप्ति निकालिदिनुहुन्छ, कोरोनाको औषधि ल्याउँदा पनि भ्रष्टाचार भएछ, छानबिन गर, फिनिश, सकियो। सीमामा आएर नेपाली बसेका छन्, ल्याउनको लागि प्रबन्ध गर, एउटा वक्तव्य, सकियो। सुन्नुहोस्, अहिले चाहिँ लकडाउन भएको अवस्थामा तपाईँ के गर्नुहुन्छ? अब निस्क्यौँ चाहिँ फेरि चाहिँ सङ्क्रमण चाहिँ होला, त्यसले चाहिँ के छ भनेदेखि समस्या आउला। सामाजिक दूरी चाहिँ सामाजिक सिधै प्रधानमन्त्रीलाई तपाईँहरू भेट्न सक्नुहुन्छ। प्रधानमन्त्रीजी यहाँ अनियमितता भएको छ, यहाँ बदमासी भएको छ भनेको छैन भन्ठान्नु भएको छ तपाईँले। उहाँहरू त छलफल गर्नै चाहनुहुन्न। हाम्रो पार्टी सभापतिले पूर्व प्रधानमन्त्रीजीहरूसँग सल्लाह गर्नुभयो। ओलीजीले पछि उहाँ आपत परिसकेपछि यो चाहिँ अध्यादेश फिर्ता लिएपछि बल्ल चाहिँ भेट्नु खोज्नुभयो। पटक पटक उहाँले चाहिँ भेट्न खोज्नुभयो, आफ्नो कुराहरू चाहिँ राख्न खोज्नुभयो। उहाँहरूलाई त यत्रो अहङ्कार हारकै दुनियाँमा उहाँहरू हुनुहुन्छ। भनेको पार्टी सभापति शेरबहादुर देउवाले भेट्न खोज्दा पनि प्रधानमन्त्रीले मान्नु भएन। समयमा कहाँ उहाँले चाहिँ समयमा कहाँ रेस्पोन्स गर्नुभयो। तर आफ्ना कुराहरू चाहिँ जुन माध्यम प्रयोग गरेर हुन्छ, हामीले आफ्ना कुराहरू राखेका छौँ। हामीले सुन्नु, काङ्ग्रेस पार्टीले सुरुमै 50 लाख सबभन्दा पहिला जब एकद्वार प्रणाली चाहिँ सरकारले भने हामीले राख्यौँ। तर त्यो एकद्वार प्रणालीको पनि दुरुपयोग गरेर धाँधलीपूर्वक भेदभावपूर्ण किसिमबाट चाहिँ राहतको कुरा गरिराखेको केन्द्र सरकारले त त्यही राहत पनि केही दिएकै छैन। होइन, मैले सुरुमै पनि भने काङ्ग्रेसले गरेको कामको प्रशंसा पनि गरेँ नि त मैले, होइन। कतिपय दर्शकलाई लाग्यो पनि काङ्ग्रेसको सपोर्ट गरेछ भनेर, राम्रो कुराको त गर्नु पर्यो। तर तपाईँहरूप्रति टिप्पणी के छ भने यति बैठक गर्नको लागि पनि तपाईँहरूलाई चाहिँ विपक्षमै बस्नुपर्ने रहेछ। सत्तामा रहँदाखेरि तपाईँहरू पनि बैठक त बारम्बार गरिरहेको थियो। फेरि त्यो नबिर्सिनुहोस् न, त्यसरी सत्तामा हुँदाखेरि पनि हामीले अरू दलहरूसँग त यति ज्यादा अन्तर्क्रिया गरिराख्थ्यौँ। पहिला त पार्टीभित्रै चाहिँ बैठक किन हुँदैन? केन्द्रीय समितिका सदस्यहरू हातमा पर्चा बोकेर बैठक भन्दै हिँड्थे नि त। होइन, कहिलेकाहीँ अब के छ भने कुनै नेता व्यक्तिहरूले त्यसलाई अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत गर्छन्, त्यस्तो हुँदै होइन। अनि तपाईँहरूले अर्थविदहरूसँग छलफल गर्नुभयो, पूर्व स्वास्थ्य मन्त्रीहरूसँग, विज्ञहरूसँग छलफल गरेको देखियो। अघि नै भने मैले त्यो बडा राम्रो काम गर्नुभयो। तर सरकारले त्यो राहत कोष खडा गरेको छ यो कोरोनाको सन्दर्भमा। त्यो राहत कोषको रकम चाहिँ खर्च गर अथवा त्यो पैसा विनियोजन गर, पीडितहरूलाई देऊ भनेर चाहिँ भन्नु भएन। किन भनेको छ? हामीले भनेको छौँ स्थानीय निकाय चाहिँ जनताको सबभन्दा नजिकको निकाय त्यही हो। केन्द्र सरकारले खालि राहत घोषणा गर्यो बिना पैसाको। अब कागजी चाहिँ राहत, तपाईँले चाहिँ भाडा लिनेहरूलाई भाडा नल्याऊ, ब्याङ्करले ब्याज नल्याऊ भनेर भनिदिँदैमा हुन्छ। सरकारले त्यसको लागि आफ्नो तर्फबाट के योगदान गर्यो? हामी यति गर्छौँ, तपाईँहरूले पनि यति गर्नुहोस् भनेको छ, केही पनि गर्दैन। लकडाउन भन्छ, हजारौँ नागरिकहरू खान नपाएर, खाद्यान्नको अभावले, बाँसको अभावले सहर काठमाडौँ उपत्यका जहाँ ठाउँमा अरू ठाउँबाट चाहिँ काम गर्न आएका छन्, हिँडेर जानु पर्यो, बिचल्ली भयो, वास्ता छैन। अनिखेर के छ भने टेस्टिङ पुगेको छैन भनेर अनि लकडाउनको समय विस्तार गर्छ भनेको त्यो। तर के छ भने टेस्टिङ चाहिँ विस्तार गर्दैन। अनि जुन चाहिँ यो ऱ्यापिड टेस्ट भनेको छ त्यो कामै छैन। यो पिसिआर टेस्टलाई चाहिँ विस्तार गर्दैन। अनि सामग्री खरिद गर्छ, त्यसमा पनि भ्रष्टाचार। यस्तो बेलामा पनि भ्रष्टाचार गर्ने दिमाग भने त राम्रो कुरा भएन नि। यो यस्तो तपाईँले भनिहाल्नु भने यस्तो बेलामा पनि भ्रष्टाचार गर्ने दिमाग राम्रो भएन, कस्तो बेलामा पनि गर्ने त राम्रो कुरा भएन नि भ्रष्टाचार त।
भ्रष्टाचार त कुनै बेला पनि हुँदैन। यस्तो बेलामा पनि भ्रष्टाचार मात्रै सोध्ने भनेपछि अघि पछि के अपेक्षा गर्ने भनेको विपक्षी कति लुरे भएछ हेर्नुहोस् त। यस्तो बेलामा पनि कत्रो हिम्मत सरकारलाई। हेर्नुहोस् हामीले विपक्षीको जिम्मेवारी पुरा गरेका छौँ। यो हामीले काफी छ यो। सुन्नु न, हामीले गर्ने के हो? हामीले संसदमा कुरा उठाउने हो, सडकमा हिजो उठायौँ। आज चाहिँ लकडाउन छ, जति चाहिँ लिमिटेड माध्यमहरू छ त्यसलाई प्रयोग गरेर हामीले विरोध गरिराखेका छौँ। अब जुन निकायहरू चाहिँ बनेका छन्, संवैधानिक अख्तियार छ, उनीहरूले कारवाही अगाडि बढाउनु पनि जिम्मेवारी पुरा गर्नु पर्यो उहाँहरूले। त्यो अख्तियार चाहिँ हो, अख्तियारलाई पनि अघि बढ भनेर त तपाईँले भन्न सक्नुहुन्छ। किन हामीले भनेका छौँ त, सम्बन्धित निकाय भने के हो? कारवाही अगाडि बढाउने निकायहरू जुन जुन छन् तिनीहरूले चाहिँ कारवाही अगाडि बढाउनु पर्यो। बाहिर चाहिँ चर्चा के छ भने नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा असाध्यै मिठो सम्बन्ध छ, जो मानिसले बाहिर परिकल्पनै गर्न सक्दैन त्यस्तो मिठो सम्बन्ध छ भनेर भन्दा रहेछ। यो सबै कुरा के हो भने विषयान्तर गर्ने कुरा। उहाँहरू अहिले आक्रमणमा हुनुहुन्छ। यो चाहिँ जुन चाहिँ गलत एकपछि अर्को गलत कामको कारणबाट चाहिँ देशव्यापी रूपमा विरोध छ, आलोचित हुनुहुन्छ। अब त्यसलाई विषयान्तर गर्न होइन, यो विपक्षी दलसँग सधैँ छ भनेर यसलाई हल्का गर्ने मिलीभगतमा हो त। यो हल्का गर्ने कोसिस हो। मिलीभगतको त हामी कल्पनै गर्न सक्दैनौँ। हाम्रो पार्टी सभापतिले संसदमा होस् बाहिर होस् हरेक ठाउँमा यो सरकारको जुन गलत क्रियाकलाप छ, भ्रष्टाचार छ, संसदमा उहाँले बोल्नु भएको छ, तत्काल कारवाही गर। वाइट बडीमा एकचोटि बोल्नु होइन, पटक पटक अब संसदमा बोलेको के अरे जुन बेला उहाँले आफ्नो बोल्नुभयो त्यो बेला चाहिँ बोल्यो। बाहिर भनेको भनाइ छ, केन्द्रीय समितिले पास गरेका छ, हरेक मञ्चबाट पास गरेका छ, पदाधिकारी बैठकमा भनेका छ। म फेरि मूल प्रश्नमा आएँ। तपाईँले भन्नुभयो सरकार भ्रष्टाचारमा डुबेको छ, यसले स्वेच्छाचारी ढङ्गबाट अघि बढेको छ, लोकतन्त्रलाई मजबुत गरिराखेका छैन, विपक्षीसँग छलफल पनि गरिराखेका छैन। यो केवल प्रधानमन्त्री ओलीको मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीकै समस्याको विषयमा उसले नै अब जवाफ दिनुपर्छ भनेर। उहाँहरूको समस्या चाहिँ कस्तो देखियो भन्दाखेरि प्रधानमन्त्रीले वामदेव गौतमलाई लौ त अब तपाईँ प्रधानमन्त्री बन्ने त ल म प्रस्ताव गर्छु भनेर भनेको कुरा अहिले सार्वजनिक भएको छ। कति हो होइन भन्ने कुरा भोलिको दिनमा परख गर्दै जाउँला। सरकार परिवर्तन हुँदै गरेको सङ्केतको रूपमा तपाईँले यसलाई लिनुभएको छ कि के को रूपमा लिनु? दुर्भाग्यवश कम्युनिस्ट पार्टीको नेताहरू कसको हातमा सत्ता आउँछ अनि त्यसमै रुमलिरहनु भएको छ। अहिले देश यस्तो सङ्कटमा छ, यत्रो चाहिँ भ्रष्टाचार भइराखेको छ। अब ओलीजीले अलग अलग तुरुप फाल्नुहुन्छ, त्यसपछि फेरि चाहिँ उहाँहरू आफै अन्यलमा पर्नुहुन्छ र एउटा चाहिँ निष्कर्षमा उहाँहरू पुग्न सक्नुहुन्न भनेको। त्यसै कारणले मैले भनेको ओलीजी त यसमा महादोषी हुनुहुन्छ। उहाँले सम्पूर्ण राज्य संरचनाको दुरुपयोगदेखि लिएर लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त गर्न कोसिस गरिरहनु भएको छ। तर कम्युनिस्ट पार्टीका नेताहरू पनि मूलतः मुखदर्शक भएर म हुने भए ठिकै छ, फेरि अर्को हुने भयो भने त अब के गर्ने भन्ने हिसाबले उहाँहरू चाहिँ आफै रुमलिरहनु भएको छ। हिजैकै ओलीजीको प्रस्तावपछि त्यहाँ चाहिँ जुन अब जस्तो वामदेवजीको तरङ्ग आयो हो, जस्तो वामदेवजीको प्रस्ताव हो नि, वामदेवजी त अहिले सांसद हुनुहुन्न, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले त्यही भन्छ। यो त प्रधानमन्त्रीले आफ्नो सत्ता लम्ब्याउने, सत्तामा प्रधानमन्त्री भइराख्ने एउटा तुरुप उहाँले चाहिँ फाल्नुभयो। त्यो तुरुपमा फेरि चाहिँ त्यहाँ त्यसमै उहाँहरू चाहिँ रुमलिसक्नुभयो। यदि उहाँलाई राष्ट्रिय सभा अब के अरे वामदेवजी चाहिँ अब उदार हो, प्रधानमन्त्रीमै उहाँ खुसी व्यक्त गरिसक्नु। उदाहरण नै हो यो उहाँ हुनु। अब अहिले त उहाँ चाहिँ न राष्ट्रिय सभा के अरे संसदमा हुनुहुन्छ, राष्ट्रिय सभामै भए पनि राष्ट्रिय सभाको प्रधानमन्त्री हुने अहिले व्यवस्था छैन। त्यो उदार भएन। संविधानको संशोधन गर्यो भने त हुनसक्छ नि त, त्यसो उदार हो नि त। अब अहिले अनि त्यसैको लागि चाहिँ संविधान संशोधन गर्दै हिँड्ने। अब कुन व्यक्ति कुन बेला के गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ भनेपछि यही उधारो कुरामै उहाँहरू चाहिँ हलबलिरहनु भएको छ। यो सरकार परिवर्तनको लागि तपाईँहरूको भूमिका छ कि छैन? हामीले जुनसुकै सरकार होस्, यो विपक्षीको नाताले हामी अहिले चाहिँ सरकार बनाउने अवस्थामा छैनौँ र हामीले चाहिँ
साझेदारी गर्ने मुडमा हुनुहुन्छ? साझेदारीको उसमा पनि हामी चाहिँ यो कम्युनिस्ट पार्टी जसले चाहिँ के छ भने यो समग्र क्रियाकलापमा उहाँहरू चाहिँ जिम्मेवारीपूर्वक चाहिँ प्रस्तुत हुनुभएको छैन। हामी तिमीहरू चाहिँ फुट त्यसपछि त्यसो हामी चाहिँ मिलेर गरौँला भन्ने त कुरै छैन। काङ्ग्रेसको हिजो काङ्ग्रेसको विगत पनि त गजब छ नि, कम्युनिस्ट पार्टी फुटाएरै राज गरे। अहिले हामी कुनै पार्टी फुटोस् र त्यो फुटेको छ हामी मिलेर बनाउला भन्ने आशामा छैनौँ। हामी चाहिँ निर्वाचन पर्खिराखेका छौँ। निर्वाचन जब आउँछ यो कम्युनिस्ट पार्टी प्रति नै खालि ओलीजी प्रति मात्रै होइन कम्युनिस्ट पार्टीका अन्य नेताहरूले पनि निर्वाचन भने चाहिँ 5 वर्ष निर्वाचन कुर्नु भएको कि अर्ली निर्वाचन कुर्नु भएको मध्यावधि? अहिले त अब के छ भने यसको चाहिँ जुन पदावधि हो त्यसैलाई हामी चाहिँ भन्नुभयो भोलि कुन परिस्थिति आउँछ त्यो त अब यिनीहरूकै क्रियाकलापमा निर्भर हुने कुराहरू हो। हामी चाहिँ जनादेशको लागि पर्खिन्छौँ। तर अहिले चाहिँ हामी चाहिँ कुन पक्ष कहाँ फुट्छ र त्योसँग मिलेर चाहिँ हामी चाहिँ सत्तामा जाउँला भन्ने बाटोमा हामी चाहिँ छैनौँ। हामी के चाहन्छौँ भने अहिले जुन कम्युनिस्ट पार्टी छ उहाँहरूले त्यहाँबाट बदमासी भइराखेको छ। लोकतान्त्रिक मूल्य र मान्यता माथि म यसमा क्लियर हुन चाहे डाक्टर साहब, तपाईँहरू अहिलेको केपी ओलीकै सरकारलाई निरन्तरता स्थिरताको लागि नि त यही सरकारले निरन्तरता पाओस् किन भत्काउनु पर्यो भन्ने पक्षमा हुनुहुन्छ कि केपी ओलीजी अलोकतान्त्रिक बाटोमा हिँड्नुभयो, स्वेच्छाचारी बाटोमा हिँड्नुभयो, भ्रष्टाचार पनि बढ्यो, त्यसो भनिराखेका छौँ। विकल्प खोज्दै हुनुहुन्छ तपाईँहरू? हामी के भनिरहेका छौँ भने ओलीजी त सबै कोणबाट असफल मात्रै होइन उल्टो बाटोमा हिँडिरहनु भएको छ। भ्रष्टाचार बढिरहेछ, लोकतान्त्रिक संस्थाहरूलाई समाप्त पार्दै हुनुहुन्छ, निरङ्कुशतातर्फ उन्मुख हुनुहुन्छ। त्यसकारण यो जनादेश जुन उहाँले प्राप्त गर्नुभएको थियो कम्युनिस्ट पार्टीले, उहाँले मात्रै होइन कम्युनिस्ट पार्टीले प्राप्त गरे त्यो नै अब भत्किसक्यो। त्यसो हुनाले त्यसको विकल्प फेरि कम्युनिस्ट पार्टी आफैले पनि खोजिराखेका छैन। यो दुर्भाग्य भइराखेको छ। उहाँहरू आफै खोजिरहनु भएको छैन र हामी अहिले चाहिँ विकल्प खोज्न सक्ने तत्काल ठाउँमा छैन। त्यो विकल्प त उहाँहरू यदि चाहिँ कि चाहिँ उहाँहरूले भन्नु पर्यो ओलीजीले जे गरिरहनु भएको छ उहाँ ठिकै गरिरहनु भएको छ भन्नु पर्यो होइन। ठिक गर्नु भएको छैन भनेदेखि त्यसको विकल्प दिने काम पनि अहिले चाहिँ कम्युनिस्ट पार्टीकै हो। तर चाहिँ उहाँहरू त्यो विकल्पको बारेमा पनि सत्ताकै त्यही के छ भने त्यो कसले पाउने नपाउने कुरामा चाहिँ ओलीजी खेलिरहनु भएको छ। त्यो खेलमा चाहिँ उहाँहरू पनि रुमलिरहनु भएको छ। ओलीजीको सरकार ढल्यो भनेदेखि त फेरि राजनीतिक अस्थिरता हुने भयो, फेरि त्यही विग्रह, फेरि त्यही लफडा पर्ने भयो नि त। यो त सुन्नु न, संविधानको जुन व्यवस्था छ संसदले त्यो निर्णय गर्ने कुरा हो, संसदको कुरा हो। त्यसकारण त्यसको लागि चाहिँ 2 वर्षको हामीले चाहिँ एउटा उ राख्यो। 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। त्यसपछि तर यो संविधान संशोधनको कुरा नि डाक्टर साहब अहिले जस्तो अघि वामदेवजीको सन्दर्भमा कुरा गर्यो, यदि उहाँ राष्ट्रिय सभामा जानुभयो र उहाँलाई प्रधानमन्त्री बनाउने कुरा भयो भनेदेखि त संविधान संशोधन पर्ने हुनसक्छ। त्यसमा तपाईँहरूको फरक मत आउला, आफ्नो रहमत छ। तर अर्को कारणले पनि संविधान संशोधनको चर्चा सुन्दैछु मैले कि जस्तो बाबुरामजी बोलाए सुन्दैछु, यो संसदीय परिपाटी नै यस्तो परिपाटी हो जसले चाहिँ भ्रष्टाचार ल्याउँछ, अस्थिरता ल्याउँछ, विग्रह ल्याउँछ। यो ठिक छैन। कार्यकारी राष्ट्रपति निर्वाचितमा जाउँ भनेर संशोधन गर्ने हो। अहिले यो संसदीय व्यवस्था नै उपयुक्त व्यवस्था हो। जनताका प्रतिनिधिहरू जुन संसदमा आउँछन्, जनताको प्रतिनिधित्व गर्छन् र ती प्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने व्यवस्था नै हाम्रो लागि उपयुक्त व्यवस्था हो। 2 वर्षको चाहिँ अस्थिरता त तपाईँले चाहिँ जो सत्तामा बसेकाहरू सत्ताको दुरुपयोग गर्ने, जिम्मेवारी निर्वाह नगर्ने भनेपछि त जनता नै त्यसको खिलाफमा उत्रिन्छ। यत्रो 2/3 सरकार पनि हेर्नुहोस्, प्रधानमन्त्री हस्ताक्षर सङ्कलन अभियानमा अरूको पक्ष चाहिँ सरकार अब प्रधानमन्त्री फेरौँ भन्ने पक्षमा गलत यसले पनि दिएन नि त। गलत गरेपछि त गलत भएको कुरा त विरोध हुन्छ नि। सत्तामा पुग्नेहरूले, जिम्मेवारी लिनेहरूले त्यो जिम्मेवारी पुरा गर्नु पर्यो नि। अब राष्ट्रपति व्यवस्था भयो, राष्ट्रपतिले झन् चाहिँ जे पाए त्यही गर्न थाल्यो भने र त्यसलाई चाहिँ हटाउने व्यवस्थै भएन भने के हुन्छ? झन् खराब भएन? कमसेकम सुन न, कमसेकम संसदीय व्यवस्थामा सत्तामा बसेको नेताले जिम्मेवारी चाहिँ पुरा गरेन भने त्यसलाई अविश्वासबाट हटाउन त सकिन्छ नि।
दलभित्र पनि सकियो, दलबाट चाहिँ संसद दलबाट चाहिँ नेताबाट मुक्त गरेर अर्को नेता चुन्न सकियो। तर संसदमा पनि त्यसैले त खराब गर्यो नि डाक्टर साहब। किनभने सरकार ढल्ने भयो, अस्थिर भयो नि त। अनि अस्थिर भएपछि त्यसको लागि चाहिँ व्यवस्था गरेका छ नि त, सेफगार्ड। जस्तो अस्थिर भएपछि के हुँदो रहेछ, जस्तो विगतमा पनि के भयो, सांसद किनबेच होटेलमा लगेर थुन्यो, अहिले पनि के भयो, होटेलमा लगेर थुन्यो। अहिले त बहुमतै थियो नि, उहाँलाई त्यतिले पुगेन। अहिले चाहिँ ओलीजीको समस्या बहुमतको अभावको समस्या होइन नि, उहाँलाई अब 2/3 अझ चाहिँ पुर्याएर अझ के गरौँ भन्ने चाहिँ मनसा आयो। अब त्यसकारण स्थिरताको नाउँमा अहिले ओलीजी 5 वर्षसम्म उहाँलाई कसैले केही छुन नपाउने भनेको भए र उहाँले चाहिँ झन् चाहिँ मनपरी गर्दै जाने अवस्था हो भने त्यो राम्रो अवस्था हो र? तर त्यो त राम्रो भएन। एक हिसाबले तपाईँहरूलाई ठिक पनि लाग्यो होला होइन कि यो कम्युनिस्ट पार्टी के नै गर्छु भने त हिजो जनताले नि मत दिए, यिनीहरूले भ्रम छ अरे ठ्याक्क पत्याए, आज देख्यौ नि भोलि हाम्रो पालो आउन आँट्यो, ठिकै गरेका छन् ओलीजीले, यतिको बदनाम भएका छन् भन्ने लाग्यो। हामी एउटा जिम्मेवार पार्टी हो, हामी के चाहँदैनौँ भने जनताको विश्वास लिएको पार्टीले नराम्रो गरोस्, जनताले दुःख पाउन्, अनि दुःख पाएपछि अनि हामीलाई चाहिँ मान्न आउँछन् भन्ने मान्यतामा हामी विश्वास गर्दैनौँ। हामी सत्तामा हौँ या नहौँ, जो सत्तामा पुग्छ जनताप्रतिको जिम्मेवारी त्यो सरकारले निर्वाह गर्नुपर्छ। यो त भन्ने कुरा हो, हाम्रो राजनीतिमा त भित्री चलखेल त्यो बिग्रियोस् यो भन्ने मात्र कुरो होइन, हो नै। हामी कमसेकम यसमा विश्वास गर्छौँ। तर सरकारले जिम्मेवारी पुरा नगरेपछि त त्यो जिम्मेवारी हामी लिनको लागि त्यो तयारी त हामी गर्नुपर्छ। अरूले जुन कमजोरी गरेका छन् त्यो कमजोरी नदोहोऱ्याउने कुराप्रति पनि हामी सचेत हुनुपर्छ। यसैमा फेरि प्रति टिप्पणी गर्दै के पनि भन्दछन् अर्को थरी मानिसहरू भने अहिले कम्युनिस्ट पार्टीले जे नराम्रो गरिराखेको छ यसको राजनीतिक गुरु भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। फेरि तपाईँहरूको थाप्लोमा एकदमै गलत हो। नेपाली काङ्ग्रेसको पनि हिजो सत्ता सञ्चालन गर्दा कमी कमजोरी भएको हो, त्यसमा दुई मत छैन। तर यस्तो किसिमको ताण्डव नृत्य तपाईँले चाहिँ अधिकार सङ्कुचन गर्ने, प्रेस स्वतन्त्रता सङ्कुचन गर्ने, व्यक्तिगत स्वतन्त्रता सङ्कुचन गर्ने, अब हुँदा अहिले चाहिँ यो साइबर क्राइम भनेर सानो कुरामा चाहिँ दुःख दिने, प्रेसहरूलाई चाहिँ हामीले भने अनुसार चाहिँ गरेनौँ भने देखाइदिन्छौँ भन्ने। अहिले त सरकारी सञ्चार माध्यमहरूलाई नै हामीले त के लेख्छ के चाहिँ उ गर्छ सोद्धा पनि, गोरखापत्रले के लेख्छ, राजशासनले के गर्छ, रेडियो नेपाल टिभीमा कसलाई चाहिँ बोलाउँछ, हामीले चाहिँ त्यो रेखदेख टिका त्यसको लेखाजोखा कहिले गर्दैनथ्यौँ। अहिले त अब कसलाई अब डाक्टर भट्टराईले के इन्टरभ्यू लियो र उहाँले के भन्नुभयो भनेर त्यहाँ चाहिँ एकदम र्याखर्याख्ती गरिराखे, भस्मासुर भन्नुभयो उहाँले प्रधानमन्त्रीलाई। अब त्यो त उहाँले चाहिँ आफ्नो कुरा चाहिँ भन्नुभयो, उहाँलाई लाग्यो भन्नुभयो। अब त्यसको चाहिँ अब दोष सम्पूर्ण चाहिँ जिम्मेवारी त्यहाँ बिचरा चाहिँ बोलाउनेलाई लगाइराखेको छ। अब तिनीहरूको चाहिँ जागिरै धरापमा पर्ने अवस्था छ। यस्तो पनि काहीँ हुन्छ यहाँनिर चाहिँ। ल ठिक छ, सत्ता पक्ष त उन्मत्त भयो, ल ठिक छ। अनि विपक्ष अलिकति अभिभावक भयो त यहाँनिर। हामी सरकार हो नि त अभिभावक हुनु भने, अब विपक्षी कसरी चाहिँ? हामीले त खबरदारी गर्ने हो, हामीले सचेतना फैलाउने हो, जनताको बिचमा पनि खबरदारी गर्ने हो, यो सरकारलाई खबरदारी गर्ने हो र सचिनस भन्ने हो। जुन चाहिँ संवैधानिक निकायहरू छन् उहाँको चाहिँ ध्यानाकर्षण गराउने हो। र त्यति गर्दाखेरि भएन भने हामी चाहिँ सडकमा पनि उत्रिने, संसद को जुन फोरम छ त्यसको चाहिँ प्रयोग गर्ने हो। जस्तो सडकमा उत्रिनलाई त तपाईँहरूलाई अहिले अप्ठ्यारो केले पार्यो भन्दाखेरि लकडाउनले पार्यो। लकडाउनको बारेमा चाहिँ एउटा अब मसँग एकदम बिल्कुल थोरै समय छ, यो लकडाउनको बारेमा चाहिँ तपाईँको धारणा के हो? अब यति आवश्यक छ कि यसको विकल्पको बारेमा पनि जान बेला भयो। अब मलाई लाग्छ यो लकडाउनको सम्बन्धमा यो लकडाउन चाहिँ मूल कुरो चाहिँ सामाजिक दूरी कायम गर्ने एउटा अस्त्र हो, एक्सट्रिम अस्त्र। त्यो के छ भने अब यो बाहिर निस्क्यौ, सार्वजनिक ठाउँमा निस्क्यौ, दूरी कायम गरेनौ भने यो चाहिँ सङ्क्रमण हुनसक्छ। त्यस कारण घरै बस, घरैबाट ननिस्क, अफिसमै नजाऊ, बाटोमै ननिस्क भन्ने चाहिँ अन्तिम अस्त्र हो। अब अरू देशले चाहिँ सामाजिक दूरी कायम गरेर
जो चाहिँ कन्सियस छन् निस्किन पाउँछौ, काम गर्न जान पाउँछौ, तर दूरी चाहिँ कायम गर्नुपर्छ जुन चाहिँ निर्देशिका छ। सङ्क्रमण नहुने हदसम्म त्यो गर्न पाउँछौ भन्ने अभ्यास गर्नेहरू पनि छन्। तर हाम्रो स्थितिमा त्यो चाहिँ गाह्रो होला भनेर लकडाउन भन्नु। तर चाहिँ सरकारले लकडाउनको पिरियडलाई चाहिँ आफ्नो तयारी गर्ने, कहाँ चाहिँ सङ्क्रमणको सम्भावना छ, कहाँ को सङ्क्रमित छन् त्यो पत्ता लगाएर अब व्यवस्थित गर्न सकिन्छ कि सकिन्न भन्ने निष्कर्षमा पुगेपछि लकडाउन खोल्नुपर्ने हो। अब हुन त अब काठमाडौँमा अहिले चाहिँ कुनै पनि सङ्क्रमित छैन भनेको छ, तर चाहिँ टेस्टिङ छँदै छैन। टेस्टिङ नभएपछि कोही चाहिँ अहिले चाहिँ लक्षण नदेखिने तैपनि चाहिँ सङ्क्रमित हुन्छ भन्ने आइराखेको छ भनेपछि त्यसको लेखाजोखा गर्ने स्थिति चाहिँ रहेन। अब उनीहरू चाहिँ के गरिरहेको छ, सत्ताको चलखेलमा अझ चाहिँ टेस्टिङ पुगेको छैन, लकडाउन बढाउनु पर्यो भनिदिने अनि चलखेलमा लागिरहने, यो टेस्टिङ प्रक्रिया चाहिँ अगाडि नबढ्ने, जनता दुःख पाइराख्ने, अनिखेर चाहिँ अर्थतन्त्र चाहिँ धैर्यसी हुँदै जाने स्थिति भयो। त्यसकारण चाहिँ सरकार पारदर्शी हुनुपर्छ। अरू देशमा हरेक दिन त्यहाँका चाहिँ सरकार प्रमुखहरू दिनदिनै जनतालाई रिपोर्टिङ गर्छन्, यस्तो यस्तो स्थिति छ, यो विकल्प हामीसँग छ, यो गर्दैछौँ। यहाँ बेहालत छ, कसैलाई मतलब छैन। त्यसो हुनाले हामी चाहन्छौँ यो सरकारले एउटा कार्ययोजना कुन ठाउँ कहाँ चाहिँ अब हामी व्यवस्थित गर्न सक्छौँ, सङ्क्रमणको खतरा छैन, ग्रिन जोन जुन भन्छन् ग्रिन जोनको अवस्था छ, त्यहाँ बिस्तारै कसरी खोल्न सक्छ त्यसको चाहिँ एउटा कार्ययोजना प्रस्तुत गर्नु पर्यो। जहाँ चाहिँ अझ डेन्जर छ त्यहाँ चाहिँ अब लकडाउनमै राख्नु पर्यो र अब समग्र देशै लकडाउनको चाहिँ यो कारणले औचित्य छ, यति समय यो गर्न सकिन्छ भने त्यसको खोइ खाका सरकार केही खाकै दिँदैन। त्यो विकल्पमा जानु पर्यो अबदेखि है, त्यसको चाहिँ खाका दिनु पर्यो, विकल्प भन्दा पनि त्यसको खाका दिनु पर्यो, कार्ययोजना दिनु पर्यो, जनतालाई आश्वस्त गर्नु पर्यो र यो औचित्य साबित गर्नु पर्यो। लकडाउन यो कारणले गरिराखेको छ, यो कारणले हामीले चाहिँ खोल्न मिल्दैन कि भन्नु पर्यो। होइन, यसमा यति ठाउँमा हामी सुरक्षित छौँ, यति ठाउँमा खोल्न सकिन्छ, यो ठाउँमा खोल्न सकिन्न, त्यसको पनि कार्ययोजना सरकारले दिनु पर्दैन। अनि स्वास्थ्य कर्मीलाई चाहिँ सुरक्षा उपकरण छैन, अनिखेर चाहिँ यो के अरे इन्सुरेन्सको व्यवस्था छैन, त्यस्तै गरेर चाहिँ यो सुरक्षाकर्मीलाई समुचित व्यवस्था छैन। अनि आम जनता लकडाउनको कारणले अब आम नागरिक चाहिँ श्रमजीवी वर्ग चाहिँ कष्टकर जीवन निर्वाह गरिराखेको छ। अब यो बेलामा नि डाक्टर साहब, यो बेलामा अब अन्तिममा सोधेँ मैले, यो बेलामा चाहिँ अब जस्तो ठ्याक्कै 1 महिनापछि त बजेट ल्याउनु पर्छ, संवैधानिक प्रावधान त्यो छ, के गर्ने, बजेट ल्याउने कि यसलाई स्थगित गर्ने? मलाई त अहिले चाहिँ सीमित बजेट ल्याउनुपर्छ, पछि पूरक बजेट ल्याए हुन्छ। अहिले चाहिँ यो चाहिँ संसद कोषहरू पनि यतैतिर चाहिँ यो अब अहिले खर्चै हुँदैन, अब त्यो अब चाहिँ यत्तिकै बाँडेर खर्च गर्न चाहिँ दिने, त्यसकारण यो पनि यहीबाट चाहिँ सङ्क्रमण कोषमा चाहिँ राखे हुन्छ। अहिले चाहिँ सीमित बजेट अहिले चाहिँ तत्काल धेरै उ गर्न सकिँदैन, त्यसपछि फेरि चाहिँ पूरक बजेट चाहिँ ल्याए हुन्छ, एउटा चाहिँ नर्मल सिचुएसन आएपछि र यो चाहिँ संसदमै छलफल गर्न सबै स्टेक होल्डरहरूसँग छलफल गरेर ल्याउनुपर्छ। यो संसद खुलाउने कि अध्यादेश मार्फत? होइन, खुलाउनु पर्छ, अध्यादेश मार्फत हुँदैन। संसद सामाजिक दूरी कायम गरेर त्यही प्राङ्गणमा चाहिँ पाल लगाएर चाहिँ गर्न सकिन्छ। अहिले 600 को संसद छैन, नीति तथा कार्यक्रम पर्यो, राष्ट्रपतिको सम्बोधन के भयो त? अब प्राङ्गणमा चाहिँ सम्बोधन गर्नुहुन्न, उहाँ चाहिँ अमेरिकामा राष्ट्रपति चाहिँ के चाहिँ उभिए चाहिँ घन्टौँ उभिएर चाहिँ त्यो पेटीमा, व्हाइट हाउसको बाहिर पेटीमा चाहिँ त्यहाँ कुनै सोफा सेट पनि हुँदैन, केही उभिएर गर्नुहुन्छ। अब चाहिँ राष्ट्रपतिले चाहिँ प्राङ्गणमा सम्बोधन गर्न मिल्दैन। दर्शक तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।